Hello, namaste, and welcome back to our life, my YouTube channel. I'm your regular host, Milanda, aka Milan Putimin. लाई पर्खेर बस्नुहुने सम्पूर्ण सम्पूर्ण भारतवासीका युवा भाइ बहिनीहरूलाई तपाईँहरूको लागि यो विशेष जानकारी लिएर आएको छु र तपाईँहरूले पर्खिराख्नु भएको छ होला अग्निवीरको भर्ती कहिले सुरु हुनेछ र यसको अनलाइन फर्म भर्ने कहिले रहेको छ भनेर तपाईँहरूले पर्खिरहनु भएको छ होला र यो जानकारी तपाईँहरूलाई सम्पूर्ण सिक्किमका अनि वेस्ट बेङ्गल अनि आसाम अनि भारतभरि छरेर बस्नुहुने सम्पूर्ण मेरो भाषालाई बुझेर मलाई फलो गर्नुहुने सम्पूर्ण व्यक्तिहरूको लागि यो आजको भिडियो रहनेछ। हवस् त सुरु गरौँ आजको भिडियो र अग्निवीरको भर्ती सुरु भइसकेको छ। यहाँहरूलाई यो विशेष जानकारी गराउन चाहन्छु। भर्ती चाहिँ के कस्तो छ भने भारतीय वायुसेना यानि इन्डियन एयरफोर्समा चाहिँ यसको अनलाइन आवेदन सुरु भइसकेको छ। यसको आवेदन रहेको छ यो 24 जुन 2022 5 जुलाई 2022 यसको अनलाइन रेजिस्ट्रेसन सुरु भइसकेको छ र यसलाई अग्निवीर वायु इन्टेक 01/2022 भनेको चाहिँ यो पहिलो भर्ती हो। यसलाई यो पहिलो भर्तीमा चाहिँ तपाईँको एक एज 17.5 चाहिँ तपाईँको 23 वर्षसम्म लिने कुरा गरेको छ र यसको सेकेन्ड इन्टेकमा चाहिँ एज चाहिँ 17.5-21 वर्ष मात्र रहनेछ। त्यही कारण तपाईँहरूको लागि यो एउटा अपर्च्युनिटी रहेको छ र यसमा यो तपाईँले एयरफोर्सको चाहिँ भर्ती 24 जुनदेखि 5 जुलाईसम्म यसको अन्तिम तिथि रहेको छ 5 जुलाई 2022 र तपाईँले यसमा आवेदन गर्न सक्नुहुनेछ, अनलाइन आवेदन गर्न सक्नुहुन्छ र यसमा विभिन्न तपाईँको लिङ्कहरू यहाँ दिएको छ। इन्डियन एयरफोर्स .nic.inमा पनि तपाईँले यसको जानकारी प्राप्त गर्न सक्नुहुन्छ भने त्यस्तै गरी करियर इन्डियन एयरफोर्स .cdac.inमा पनि हुन्छ। तपाईँले यो अनलाइन फर्म भर्नु चाहनुहुन्छ भने चाहिँ तपाईँले सिधै गएर यो यहाँनिर देखाइएको छ र यो अग्निपथ वायु .cdac.inमा तपाईँले क्लिक गर्नुभयो भने चाहिँ तपाईँ त्यो लिङ्कमा जानुहुनेछ। म सरसरी तपाईँलाई यसको जानकारी म बताउन चाहन्छु है। यसमा क्लास 10 पास गरेको सर्टिफिकेट चाहियो अथवा क्लास 12 अर इक्विभलेन्ट मार्कसिट चाहियो है, या त 3 वर्षको इन्जिनियरिङ डिप्लोमाहरू गर्नुभएको छ भने तपाईँको फाइनल इयरको मार्कसिटहरू चाहियो है। यसरी नै तपाईँले 2 इयर्स भोकेसनल कोर्सहरू गर्नुभएको छ भने जसमा चाहिँ तपाईँको सब्जेक्ट इङ्ग्लिस, फिजिक्स र म्याथमेटिक्स हुनुपर्नेछ र छ भने तपाईँले यसमा आवेदन गर्न सक्नुहुनेछ। पासपोर्ट साइजको फोटो चाहिनेछ नट बिफोर अप्रेल 2022 पछाडिको महिना। यो सबै तपाईँले तयार गर्नुपर्छ। यो फोटोहरू 10 केबीको यो सबै तपाईँले फोटो लेफ्ट ह्यान्ड थम इम्प्रेसन्स यो सबै आविजावी तपाईँले तयार गरेर राख्नुपर्ने हुनेछ है। र क्यान्डिडेट प्यारेन्टको पनि यदि ऊ 18 वर्षभन्दा कम्तीको हुनुहुन्छ भने क्यान्डिडेट प्यारेन्टको सिग्नेचरको पनि त्यहाँ इमेज चाहिने जानकारी यहाँ गराएको छ है। र यसरी नै तपाईँहरूले चाहिँ अब यसरी नै तपाईँ यदि डिप्लोमा गर्नुभएको छ भने चाहिँ 3 इयर्स इन्जिनियरिङ डिप्लोमा क्वालिफिकेसन गर्नुभएको छ भने चाहिँ तपाईँ चाहिँ क्वालिफाई हुँदैन किनभने नहुनुसक्छ। जसमा चाहिँ तपाईँले इङ्ग्लिस सब्जेक्ट लिएको छैन भने चाहिँ त्यो डिप्लोमा इङ्ग्लिस सब्जेक्ट लिनुभएको छैन भने चाहिँ तपाईँ यसमा आवेदन दिनु सक्नुहुन्न। तपाईँले त्यही कारण इङ्ग्लिस चाहिँ तपाईँ गर्नुपर्छ। 250 रुपियाँ यसको एक्जामिनेसन फी रहेको छ है। यो भन्नु छ तपाईँलाई आधार कार्ड चाहिँ एकदमै चाहियो, भ्यालिड इमेल आइडी र मोबाइल नम्बर एकदम चाहिन्छ किनभने सक्सेसफुल्ली अनलाइन रेजिस्ट्रेसनको लागि यो दुईवटा कुरा मैले तपाईँलाई बारम्बार बताइरहेको छु। इमेल एड्रेस हुनु पऱ्यो, मोबाइल नम्बर हुनु पऱ्यो र आधार तपाईँको आधार एकदमै अपडेटेड गरेको हुनु पऱ्यो है। र त्यस्तै गरी जम्मू काश्मीर, आसाम र मेघालयको लागि चाहिँ यो आधार कार्ड एक्सटेन्ड गरिएको छ किनभने त्यहाँ खिचिएको छैन भन्ने कुरा छ। सो अन्य स्टेटको सबै
जानाले चाहिँ आधार कार्ड एकदमै अपडेट गराउनु होला। अपडेट गराउनुको मतलब के हुन्छ भने तपाईँको फिङ्गरप्रिन्ट अपडेट गरेको हुनु पऱ्यो, त्यसमा डेट अफ बर्थ लागेको हुनु पऱ्यो, फोन नम्बर लागेको हुनु पऱ्यो है त। तपाईँले यो चाहिँ चाँडोभन्दा चाँडो यदि तपाईँ सिक्किमबाट तपाईँ सुनिराख्नु भएको छ भने, फेरि पनि तपाईँ सम्पूर्ण भाइ बहिनीलाई म यो भन्न चाहन्छु कि तपाईँको आधार चाँडोभन्दा चाँडो अपडेट गर्नु होला, किनभने 2011 आधार खिचिएको थियो र 2011 आधार खिच्दा तपाईँ सानो हुनुहुन्थ्यो होला त्यो बेलामा, र तपाईँको फिङ्गरप्रिन्टहरू तपाईँको आँखाहरू खिच्दाखेरि अथवा नखिचेको पनि हुनसक्छ है, र तपाईँ अहिले अलिकति ठुलो भइसक्नु भएको छ भने तपाईँले आधार चाहिँ एकदमै अपडेट गर्नु होला, र तपाईँको फिङ्गरप्रिन्ट बायोमेट्रिक तपाईँको अपडेट चाहिँ गरिएको हुनुपर्छ है। सो जानकारीलाई अगाडि बढाउँदै हेर्दै जाउँ। डेट अफ बर्थको ब्लकमा तपाईँले हेर्नुहुन्छ भने 29 डिसेम्बर 1999 लिएर 29 जुन 2005 तपाईँ हुनुपर्नेछ। फेरि पनि म तपाईँलाई डेट भन्दैछु, 29 डिसेम्बर 1999 लिएर 29 जुन 2005 जति पनि तपाईँ योभित्र पढ्नुहुन्छ है, यो इन्क्लुडिङ यो डेट पनि हो, इन्क्लुडिङ यो डेट पनि तपाईँले लगाउन सक्नुहुन्छ 29 डिसेम्बर 1999। यदि तपाईँ 30 डिसेम्बर 1999 हुनुहुन्छ भने तपाईँले पाउनुहुन्न है, यो कुरा तपाईँले याद गर्नुपर्ने हुन्छ है। त्यही कारणले गर्दाखेरि चाहिँ तपाईँले यो डेटमा अलिकति ध्यान दिनु होला, किनभने यसको अप्पर एज लिमिट चाहिँ हाम्रो 23 वर्ष गरिएको छ, अस्ति नै है पुऱ्याएको छ, 23 वर्ष राखिएको छ है। र एजुकेसन क्वालिफिकेसन साइन्स सब्जेक्ट लिनुभएको छ भने अझै उत्तम हुनेछ एयरफोर्समा है, त्यसमा तपाईँको मिनिमम 50% मार्क्स चाहिँ आएको हुनु पऱ्यो, र इङ्ग्लिसमा पनि तपाईँको 50% आएको हुनु पऱ्यो, त म्याथ म्याथमेटिक्स फिक्स फिजिक्स र इङ्ग्लिस लिएको हुनु पऱ्यो है, त्यसमा चाहिँ एकदम कम्पलसरी हुनु पऱ्यो। र यसरी नै इन्जिनियरिङहरू गर्नुभएको छ भने तपाईँले यस्तो यस्तो अभिजय त्यसमा सबै 50% हुनु पऱ्यो, इङ्ग्लिस इङ्ग्लिस पनि लिएको हुनु पऱ्यो, इङ्ग्लिसमा पनि 50% आएको हुनु पऱ्यो। त्यस्तै त्यस्तै गरी एयरफोर्समा चाहिँ के छ भन्दा चाहिँ अदर देन साइन्स सब्जेक्ट पनि तपाईँले एप्लाई गर्नु सक्नुहुन्छ, यदि तपाईँले साइन्स लिनुभएको छैन भने पनि अदर देन साइन्स सब्जेक्ट भनेर तपाईँले लिनु सक्नुहुनेछ। तपाईँले यदि क्लास 12 पास गर्नुभएको छ अथवा प्लस 2 इक्विभेलेन्ट एक्जामिनेसन तपाईँको छ भने चाहिँ तपाईँले अदर देन साइन्स सब्जेक्ट भनेर तपाईँले एयरफोर्समा पनि तपाईँले दिनु सक्नुहुनेछ। त्यसमा तपाईँले त्यही हो सबै तपाईँको मार्क्स चाहिँ 50% एग्रिगेट मार्क्स हुनु पऱ्यो र 50% मार्क्स इन इङ्ग्लिस पनि हुनु पऱ्यो है, यो तपाईँ क्राइटेरिया पढ्नुहुन्छ भने तपाईँले पढ्नु सक्नुहुन्छ। हाइट तपाईँको 152 सेन्टिमिटर भयो, चेस्ट 5 सेन्टिमिटर एक्सपेन्सन गर्दाखेरि वेट वेट चाहिँ प्रोपोर्सनल टु द हाइट हाइट र एज सँगसँगै तपाईँको वेट पनि हुनु पऱ्यो है, तपाईँको त्यो बिएमआई भन्छ त्यो तपाईँको ठिक हुनु पऱ्यो है। यो तपाईँले यो हेर्नुभयो भने त्यो सरस्वती अरू कुराहरू त तपाईँलाई मैले पहिलाकै भिडियोमा बताएको छु, यसमा के हुन्छ के हुन्छ, यसको प्याकेज के हो, 4 वर्षको यो हुन्छ, सेवानिधि प्याकेज पाउनुहुन्छ आबिजाबी, त्यो तपाईँले मेरो पहिलो भिडियोमा हुनुहुन्छ, र तपाईँले धेरैजनाले यसलाई पर्खेर बसिराख्नु भएको छ। यो लिङ्कमा क्लिक गर्नुभयो भने चाहिँ अग्निपथ वायु डट यसमा गर्नुभयो भने चाहिँ तपाईँ यो यसमा पस्नुहुन्छ र एप्लाई अनलाइनमा क्लिक गर्नु पऱ्यो। एप्लाई अनलाइनमा क्लिक गर्ने बित्तिकै यहाँ हुन्छ, र तपाईँले चाहिँ नयाँ हुनुहुन्छ भने चाहिँ रेजिस्टर गर्नुपर्ने हुन्छ है। रेजिस्टर गर्दाखेरि तपाईँको एज पर म्याट्रिकुलेसन्स अथवा क्लास 10 नाममा के छ तपाईँ त्यही छ, क्यान्डिडेट नाम, प्यारेन्ट नाम, इमेल एड्रेस, नेसनालिटी। एयरफोर्समा चाहिँ के छ भने इन्डियन र नेपालीलाई पनि नेपाल सिटिजन हुनुहुन्छ भने उहाँहरूले पनि एप्लाई गर्नु सक्नुहुन्छ। जेन्डरहरू लिनु पऱ्यो, मेल फिमेल के छ है, तपाईँ लिएर त्यहाँ फोन नम्बर हालेर जेनेरेट ओटिपी गरेपछि तपाईँको के अरे लगइन बनिन्छ। लगइन बनेपछि चाहिँ तपाईँले त्यसबाट लगइन बनेपछि चाहिँ तपाईँले त्यसबाट चाहिँ तपाईँले फर्दर अगाडि फर्महरू फिलअप गर्नु सक्नुहुन्छ, किनभने त्यो लगइन बनेपछि तपाईँले यहाँ लगइनमा क्लिक गर्नुपर्ने हुन्छ, र लगइनमा तपाईँले इमेल आइडी र पासवर्ड हालेर लगइन गरेपछि तपाईँको फर्म खुलिनेछ है। यो जानकारी तपाईँलाई यो चाहिँ अग्निवीर वायु यानि कि एयरफोर्समा चाहिँ तपाईँले यो भर्नको लागि चाहिँ यस्तो प्रकार रहेको छ। यस्तै गरी तपाईँलाई अर्को अब धेरैजनाले है आर्मीको लागि चाहिँ धेरै पर्खिरहेको छ, थुप्रैजना भाइहरूले पनि पर्खिरहेको छ आर्मीको लागि चाहिँ। तपाईँको के छ भने चाहिँ मैले अब हेरिरहेको थिएँ हाम्रो सिक्किममा चाहिँ यो आर्मीको लागि आइरहेको रहेन रहेछ है अहिले, किनभने मैले यहाँनिर दिउँसो इलिजिबिलिटी टेस्ट चेक गरेको थिएँ है, यहाँ लगाएर अब सिक्किम अब हाम्रो जेडआरओ चाहिँ कोलकाता हुन्छ, अब सब साउथ सिक्किमको यहाँ डिस्ट्रिक्ट साउथ सिक्किम लगाएपछि चाहिँ हाम्रो एआरओ चाहिँ सिलगढी एसके भनेर नै आउँछ अटोमेटिकली है। अनि अब सब डिभिजन तपाईँले लगाउनु पऱ्यो, तपाईँको हाइट कति छ त्यो लगाउनु पऱ्यो, डेट अफ बर्थ लगाउनु पऱ्यो,
तपाईँ क्वालिफिकेसन हाइएस्ट क्वालिफिकेसन तपाईँ क्लास ट्वेल्भ लगाउनुहुन्छ अथवा तपाईँ 10-8 जति लगाएर पनि तपाईँ इलिजिबिलिटी टेस्ट गर्नु सक्नुहुन्छ। जेन्डरमा मेल है, त्यहाँदेखि पास गरे क्लास ट्वेल्भ पास गरेको अनि मेरिटल स्ट्याटस अनमेरिट, त्यसै गरी तपाईँले अब रिमस्टरिङ क्यान्डिडेट भन्छ, यसमा हामीले नोनै गर्छौँ। र यसमा हामी अब जे गर्दा पनि गोर्खा नेपाली इन्डियन ओरिजिन दिँदा पनि भयो अथवा नन डिस्पेन्सन क्याटेगोरीमा लिएर तपाईँले यहाँ चाहिँ इलिजिबिलिटी गर्नुभयो भने चाहिँ तपाईँको यो यो कुराहरूमा तपाईँ इलिजिबल चाहिँ हुनुहुन्छ भनेर तपाईँ देखाउँछ है। त्यसमा चाहिँ के छ भने अग्निवीर जेनरल ड्युटी अल आर्म्स है। यसमा क्लास 10 सिम्पल पास गऱ्यो गोर्खा मेल क्यान्डिडेटले पाउनेछ है जेनरल ड्युटी। त्यसै गरी तपाईँ अग्निवीर टेकमा गयो भने चाहिँ प्लस टू गरेको हुनु पऱ्यो, साइन्स फिजिक्स केमिस्ट्री म्याथहरू इङ्ग्लिस भनेर सबैमा 50-50 मार्क्स ल्याएको हुनु पऱ्यो है। यो अलिकति तपाईँ जतिसक्दो राम्रै मार्क्स ल्याएको हुनु पऱ्यो। त्यसै गरी अग्निवीर क्लर्क स्टोर किपर टेक्निकल अल आर्म्समा गयो भने हामी प्लस टू गरेको हुनु पऱ्यो अनि आर्ट्स कमर्स र साइन्स लिएको हुनु पऱ्यो, 60% मार्क्स आएको हुनु पऱ्यो है। अनि मिनिमम सबैमा 50% चाहिँ हरेक उयसमा आएको हुनु पऱ्यो। सेकेन्डिङ 50% इङ्ग्लिस र म्याथमा चाहिँ तपाईँको आएकै हुनु पऱ्यो। एक्टिङ बुक किपिङ क्लास ट्वेल्भमा चाहिँ एकदम म्यान्डेटरी गरेको हुनु पऱ्यो। त्यस्तै गरी अग्निवीर ट्रेडम्यानमा तपाईँले गर्नुभयो भने चाहिँ क्लास 8 र क्लास 10 सिम्पल पासले पनि ट्रेडम्यानमा पनि तपाईँले दिनु सक्नुहुनेछ है। यसमा कुनै पनि त्यस्तो छैन, तर सबै सब्जेक्ट चाहिँ पास भएको हुनु पऱ्यो, कम्तीमा 33% आएको हुनु पऱ्यो है। र फिलहाल अहिले चाहिँ एप्लिकेसन नट ओपन भनेर यहाँ देखाइएको छ। जब यो यहाँनिर एप्लिकेसन ओपन हुन्छ यहाँ ग्रिन भएर एप्लाई अनलाइन भन्ने हुन्छ, अब कुन चाहिँमा एप्लाई गर्ने तपाईँ क्लिक गरेर यहाँबाट एप्लाई गर्न सक्नुहुनेछ। र यो पहिलो फेजमा चाहिँ 17.5 दिन 23 वर्षको उमेर अस्ति बढाएको छ है, किनभने 17.5 दिन 21 भन्दै थियो, अहिले 23 वर्ष बनाइसकेको छ है। र यहाँ मुनि नोटमा पनि लेखेको छ अप्पर एज लिमिट हेज बिन रिल्याक्स फ्रम 21 वर्षदेखि 23 वर्ष भनेर, वान टाइममा यो 22-23को लागि चाहिँ यो फर्स्ट फेजको लागि चाहिँ सुरु गरेको छ है। र यसमा चाहिँ के छ भने चाहिँ अहिले फिलहाल हेर्दाखेरि चाहिँ के भइरहेको छ भन्दा चाहिँ हाम्रो यो पेज चाहिँ सर्भिस अनएभाइलेबल भएको छ है। एसटिटिपी एरर 503 द सर्भिस इज अनएभाइलेबल भन्दैछ। किनभने यस्तै हुन्छ है तपाईँको एकदमै अहिले अब यो सायद यहाँ सुरु हुन लागेको छ होला, र यो इन्डियन आर्मीले कतिवटा कुराहरू मिलाउनु पर्ने भएकोले गर्दा चाहिँ उनीहरूले सायद वेबसाइट अपडेट गर्दैछ होला, र अहिले फिलहाल सर्भिस चाहिँ अनएभाइलेबल भएको छ। यो चाँडै नै उहाँहरूले एकदम सर्भर ठिक गरेर उहाँहरूले यो अनलाइन आवेदन सुरु गर्नुहुनेछ, र तपाईँहरू एकदमै तयार बस्नुहोला। जो जो अग्निवीर को रूपमा चाहिँ तपाईँ आर्मीमा तपाईँ गर्दै हुनुहुन्छ भने म तपाईँलाई फेरि पनि भन्छु, तपाईँको आधार कार्ड अपडेट गर्नुहोला, तपाईँले फिङ्गरप्रिन्ट बायोमेट्रिकलाई अपडेट गर्नुहोला है। एकदमै डेट अफ बर्थहरू लगाएर तपाईँको डकुमेन्ट्स एकदम रेडी राख्नुहोस्, फोटो राख्नुहोस्। तपाईँले यो खोलिएको छ भने तपाईँले एउटा लगइन बनाइराख्दा पनि हुन्छ नि है, लगइन बनाइराख्नुहोस्। लगइनमा चाहिँ त्यो तपाईँको इमेल एड्रेस चाहिन्छ, फोन नम्बर चाहिन्छ, क्लास 10 को मार्कसिटहरू चाहिन्छ है, त्योहरू तपाईँले एकदमै तयार गरेर राख्नुहोला है। र यसमा के छ भने वुमन्सको लागि चाहिँ अहिले आर्मीमा क्याटेगोरी त्यो आएको छैन, स्किम आएको छैन है, अहिलेकोसम्मको अपडेटमा चाहिँ आर्मीमा त्यो दिएको छैन है। तपाईँले एयरफोर्स र नेभीमा चाहिँ वुमन्सले पनि दिनु सक्नुहुन्छ जस्तो मलाई लाग्छ है। नेक्स्ट टु तपाईँलाई म अर्को देखाउन चाहन्छु। यो अस्ति त भनिएको थियो हाम्रो के अरे 1 जुलाईदेखि 30 जुलाईसम्म चाहिँ अग्निवीर जेनरल ड्युटी, अग्निवीर टेक्निकल उयसमा अग्निवीर स्टोर किपर टेक्निकल ट्रेडम्यानको लागि आउनेछ भनेर चाहिँ अस्तिदेखि नै भन्नु त भनिरहेको थियो, तर यी कतिवटा जग्गामा चाहिँ सुरु भएछ, जस्तो बेङ्गलोरहरू कता कतातिर चाहिँ भएको छ है, तर सिक्किमको लागि चाहिँ भएको छैन, सिक्किम दार्जिलिङको लागि चाहिँ भएको छैन, आसामको लागि पनि भएको छैन जस्तो लाग्यो है। तपाईँहरू तर तयार बस्नुहोस्, चाँडै नै आउँछ, हरेक स्टेटको लागि है, अलग अलग स्टेटको लागि राखिएको छ है। यहाँनिर यो बेङ्गलोरको मैले यहाँ निकालेको थिएँ र उहाँहरूको बेङ्गलोरहरूको लागि चाहिँ रेडी भएको छ, तरै पनि हेर्नुहोस् न वेबसाइट चाहिँ त्यही नट एभाइलेबल भइरहेको छ है। वेबसाइट चाहिँ एकदमै अहिले चाहिँ एकदमै सर्भर डाउन भएको छ, किनभने केही अपडेट गर्दैछ होला है। जब जब जोइन इन्डियन आर्मी .nic.in यसको अफिसियल वेबसाइट हो, यहाँ जानुभयो भने चाहिँ सर्भिस अनएभाइलेबल भएको छ है, र चाँडै नै अपडेट भएर आउँछ। र त्यसै गरी तपाईँले जोइन इन्डियन नेभीमा पनि तपाईँले है एज अ अग्निवीर जुन चाहिँ एसएसआर र एमआरको जुन चाहिँ छ है यो प्रोसिडियर छ, त्यो चाहिँ एज अ अग्निवीरै तपाईँहरूले गर्नुपर्नेछ। अग्निवीर भनेपछि तपाईँ त्यही 4 सालको लागि तपाईँ इलिजिबल हुनुहुन्छ है। र यसमा चाहिँ तपाईँले वुमन्सले पनि तपाईँले एप्लाई गर्न सक्नुहुन्छ होला। तपाईँले सरस्वती हेर्नुभयो भने चाहिँ यहाँनिर
क्यान्डिडेट क्यान एप्लाई अनलाइन अन्ली भन्दैछ, अनलाइन अनलाइन हुनुपऱ्यो, तपाईँले एप्लाई गर्नुपऱ्यो, र कुनै अर्को अफलाइनबाट यो एप्लाई हुँदैन है। तपाईँसँग यो अनलाइन एप्लिकेसन फिलिङ गर्नुभन्दा अगाडि चाहिँ म्याट्रिकको क्लास टेनको अथवा प्लस टूको तपाईँले रेडी राख्नु पऱ्यो रेफरेन्सको लागि है। त्यहाँदेखि पहिला जस्तो हामीले रेजिस्टर गर्नु पऱ्यो जोइन इन्डियन नेभी .gov.inमा। तपाईँको त्यसको लागि चाहिँ भ्यालिड इमेल एड्रेस हुनु पऱ्यो है, इमेल एड्रेस हुनु पऱ्यो, अनि त्यो सबै गरेर इमेल आइडी र गरेर तपाईँले त्यो एप्लाई गरिसक्नु भएपछि चाहिँ तपाईँले करेन्ट अपर्च्युनिटीमा तपाईँको एप्लाई भन्ने आउँछ है, त्यो तपाईँले देख्न सक्नुहुन्छ। फोटोग्राफहरू सबै एकदमै राम्रो क्वालिटीको ब्लू ब्याकग्राउन्डमा भएर गरेको हुनु पऱ्यो, तपाईँको सिग्नेचरहरू हुनु पऱ्यो है, डकुमेन्टहरू दर्जिन मार्कसिटहरू केहरू आबिजाबी सबै डकुमेन्टहरू तपाईँको चाहिन्छ है। यहाँनिर फिजिकल टेस्टहरू सबै छ, मेलको लागि तपाईँले भनिहालेँ नि है, नेभीको लागि चाहिँ मेलले चाहिँ 1.6 किलोमिटर रन चाहिँ है 6 मिनट 30 सेकेन्डमा पुरा गर्नु पऱ्यो, र फिमेलले चाहिँ 8 मिनटमा 1.6 किलोमिटर फिमेलले गरेको हुनु पऱ्यो है। 20 स्क्वाट गर्नु पऱ्यो भने 12 पुसअप छ है, र फिमेलको लागि स्क्वाट चाहिँ 15 गर्नु पऱ्यो है, पुसअप र उयो छैन, ब्यान्ड नि सेटअप चाहिँ 10 गर्नु पऱ्यो केटीहरूले। त्यस्तै नै छ, यो लेटेस्ट अपडेट हो, 30 जुनसम्मको अपडेट म तपाईँलाई बताइरहेको छु है यो अपडेट। त्यसरी नै हाइटको स्ट्यान्डर्ड हेर्नुहुन्छ भने मेलको हेर्नुहुन्छ भने 157 सेन्टिमिटर कम्तीमा हुनु पऱ्यो भने फिमेलको 152 है। आँखाहरू सबै एकदम राम्रो हुनु पऱ्यो है, यो सबै तपाईँले यो जोइन इन्डियन नेभी .gov.inमा गएर तपाईँले हेर्न सक्नुहुन्छ है। त्यसको लागि चाहिँ तपाईँले यहाँनिर एप्लाई अनलाइन भनेर लेखिएको छ है, अन्त यहाँनिर तपाईँले क्लिक गर्नुभयो भने चाहिँ तपाईँ अर्को पेजमा जानुहुन्छ। सर्टै यहाँ जाने बित्तिकै तपाईँको के छ भने करेस्पोन्डेन्ट स्टेट लिनु पऱ्यो, हामी सिक्किम दार्जिलिङ आसाम जे छ तपाईँले यहाँ लिनु पऱ्यो है। यहाँनिर चाहिँ म सिक्किम लिँदैछु, सिक्किममा क्लिक गरेपछि तपाईँले यहाँको क्याप्चा कोड हाल्नुपर्ने हुन्छ क्याप्चा कोड हालेर यसलाई सेभ गरेपछि तपाईँको अर्को पेजमा जान्छ है। अर्को पेजमा तपाईँ अलरेडी तपाईँले एउटा एकाउन्ट क्रिएट गर्नुभएको छ आफ्नो छ भने चाहिँ तपाईँ सिधै इमेल एड्रेस र पासवर्ड लगाएर त्यहाँ गर्नुहुन्छ, तर छैन भने चाहिँ तपाईँले चाहिँ यहाँ चाहिँ रेजिस्टर्ड गर्नुपर्ने हुन्छ है। रेजिस्टर्डमा तपाईँले क्लिक गर्नुभयो भने चाहिँ एउटा फेरि रेजिस्टर्डको लागि यहाँ छ है, रेजिस्टर्ड विथ आधार भर्चुअल आइडी भनेर छ है। तपाईँले आधार कार्डलाई चाहिँ तपाईँले अपडेट गर्नुभएको छ भने चाहिँ त्यहाँ आधार कार्डसँगै एउटा भर्चुअल आइडी पनि 16 डिजिटको भर्चुअल आइडी बनिएको हुन्छ है, अनि त्यसमा चाहिँ फोन नम्बर लिङ्क भएको हुन्छ, अनि त्यसमा नै ओटिपी जान्छ कि यो हाल्ने बित्तिकै यो लिङ्क आधार लिङ्क मोबाइल नम्बर हालेको हुनु पऱ्यो है। अनि रेजिस्टर्ड विदाउट आधार गर्नुभयो भने पनि हुनु चाहिँ हुन्छ, तर त्यसको लागि चाहिँ अदर्स उयो डकुमेन्ट चाहियो होइन। जस्तो अब मैले यहाँनिर भोटर कार्ड अथवा प्यान कार्डहरू लिएँ अरे, भोटर कार्ड लियो भने भोटर कार्ड आइडी लगाएर तपाईँले गर्नु सक्नुहुन्छ, तर लास्टमा चाहिँ यो आधार चाहिँ एकदम अपडेटै भएको हुनु पऱ्यो है। त्यही कारणले गर्दा तपाईँले म एकदमै भन्छु, तपाईँ बादमा गएर तपाईँलाई रिजेक्सन नहोस् है, बादमा गएर तपाईँ पस्तो नहोस्, तपाईँ चाहिँ आधार अपडेट गर्नु पऱ्यो र फोन नम्बरहरू लिङ्क गरिएको हुनु पऱ्यो है। त हस् त, यो जानकारी तपाईँलाई कस्तो लाग्यो है, यो जानकारी तपाईँलाई सहयोग मिल्छ भने यो भिडियोलाई तपाईँको साथीहरूको तपाईँको फ्यामिली भाइ बहिनीलाई पनि तपाईँले बाँड्नुहोला, र यस्तै यस्तै जानकारीको लागि चाहिँ मेरो च्यानल मिलियन इन्फोटेनमेन्टलाई सब्सक्राइब गर्नुहोला। हस् त, भेटौँ चाँडै नै, भेट्नेछौँ।